भाई सेते शेर्पाको बारेमा भन्नुपर्दा उहाँको जन्म 2044 साल 5 महिना 21 गतेका दिन बुबा हावा बाहुले शेर्पा र आमा केशरी शेर्पाको कोखबाट जन्म भएको थियो। परिवारको एकमात्र छोरा भई आफ्नो परिवारको एकमात्र भरोसाको आशाको केन्द्र हुनुहुन्थ्यो सेते शेर्पा। आफ्नो आमा बुबालाई सधैँ खुसी राख्न चाहने भाइ सेते शेर्पा परिवारको खुसीको निम्ति धन कमाउन भनी दुबई जानुभयो। यता आमा बुबा पनि छोराले विदेशबाट पैसा कमाएर ल्याउँला अनि खुसी साथ बस्नुहोला भनी अनेकौँ सपनाहरू देखेका थिए। यसै क्रममा भाइ सेते शेर्पा दुबईबाट 3 महिनाको लागि छुट्टी लिएर नेपाल आउनुभयो। भाइ नेपाल आएको 2-3 दिनपछि उहाँको बुबा धाबा वाङले शेर्पा बिरामी हुनुभयो। उहाँको हस्पिटलाइज गर्नुपर्ने अवस्था आयो। उहाँको बाबुको मुटु रोगी हुनुहुँदो रहेछ, अर्थात् आर्थिक अवस्था त्यति राम्रो नभएको हुँदा भाइ सेते शेर्पालाई दुःखी बनायो। भाइ सेते शेर्पालाई आर्थिक र मानसिक प्रेसरका कारण घरको व्यवहार चलाउने निकै गाह्रो भइरहेको थियो। यता बिरामी बुबा, उता एक्ली आमा, फेरि घर व्यवहार पनि चलाउनु पर्ने बाध्यता, यतिसम्म त जेनतेन भाइ सेते शेर्पाले धानिरहेको थियो। आफ्नो परिवार सम्हालिराख्नु भएको थियो, तर दैवको लीला, कहिलेकाहीँ त भगवान् पनि साह्रै कठोर बनिदिँदो रहेछ। बिचरा भाइ सेते शेर्पा, जो परिवारको एकमात्र आशाको केन्द्रबिन्दु हुनुहुन्थ्यो, उहाँलाई पनि टाउको दुख्ने समस्या भयो। सुरुमा त डक्टरले उहाँको आँखाको नसा सुकेको रिपोर्ट निकाल्यो र एउटा नेपाली उखान मलाई याद आयो, लडेको माथि थिचेको भनेको जस्तै। यस्तै भयो भाइ सेते शेर्पाको जीवनमा। चेकअपको क्रममा थाहा भयो भाइलाई ब्रेन ट्युमर भएको रहेछ। अब के गर्ने, के नगर्ने, कहाँ जाने, कहाँ नजाने उहाँले केही सोध्नु सक्नु भएन। यसै क्रममा भाइ सेते शेर्पा केएमसी हस्पिटलमा 4 पटकसम्म टाउको अपरेसन भयो, तर ठिक हुनुको साटो भाइको दुवै आँखाको ज्योति घुम्नु पर्यो। अब तपाईँहरू आफै सोच्नुहोस्, त्यो अवस्थामा भाइ सेते शेर्पालाई कस्तो भयो होला। बुढेसकालमा छोराले हेर्ला भन्ने सपना देखेका ती अभागी आमालाई छोराको यस्तो अवस्था देखेर असह्य पीडा भयो। अब ती एक्ली आमाले के गर्ने, मुटु रोगी पतिलाई हेर्ने कि दुवै आँखा घुमाएका ज्योति घुमाएका छोरालाई हेर्ने। उता सेते शेर्पा, जो आफ्नो बुबाको हेरचाह गर्न विदेशबाट नेपाल बिदा आएको थियो, तर आफूलाई आमाले हेर्नुपर्ने अवस्था आएपछि आफ्नो भाग्यलाई धिकार्दै बस्नुभएक अरू कुनै विकल्प रहेन। यतिसम्म त भयो, जसो तसो भाइ सेते शेर्पाले आफूलाई सम्हालिरहेका थिए। उनका लागि अब यो संसारमा सदाको लागि अन्धकार भएको थियो, किनकि उसको दुवै आँखाको ज्योति घुमिसकेको थियो। आफ्नो आमाको भरमा बाँचिरहेका भाइ सेते शेर्पालाई फेरि अर्को ठुलो वज्रपात आइपऱ्यो। उनलाई जन्म दिने आमा, उनको प्राणभन्दा प्यारो आमा त्यो संसारबाट फेरि बिदा भइन्। उता बुबा त्यसको अवस्था, यता आमा बित्नु भएको, एक पछि अर्को वज्रपात। सेते भाइको जीवनमा एउटा दुखान्त नाटक वा उपन्यास जस्तो भएको थियो। श्री चिनबहादुर श्रेष्ठज्यू र सिन्धुपाल्चोक उद्योग वाणी सङ्घका अध्यक्ष श्री भेदबहादुर श्रेष्ठज्यूको अगाडि मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले 30,880 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँले पनि हाम्रो देउसी भोलिको कार्यक्रममा 34,500 रुपियाँ सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद वीरेन्द्र सरोगाज्यूलाई। इन्द्र कार्कीज्यूबाट हामीले 22,050 रुपियाँ, यसो 2,250 रुपियाँ रहेछ, 22,050 रुपियाँ हामीले सहयोग पाएका छौँ। अमृत कार्कीज्यूबाट हामीले 40,685 रुपियाँ सहयोग पाएका छौँ। उहाँलाई जोरदार ताली साथ फेरि स्वागत गरौँ। उहाँलाई 5,500 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ शेरबहादुर श्रेष्ठज्यू। यसै गरी हामीलाई 5,500 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले पनि हामीलाई रु 20,000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सहयोग गर्नुभएको छ विकास रिजालज्यू, उहाँको अनुपस्थितिमा हामीले ईश्वर कार्कीज्यूलाई हस्तान्तरण गरेको छौँ उहाँको प्रशंसा पत्र। उहाँबाट हामीले 16,405 रुपियाँ प्राप्त गरेका छौँ। भरत अरियालज्यू,
हामीले उहाँको प्रशंसा पत्र हस्तान्तरण गरिरहेका ल त्यसै गरी फ्रेस हुने हिसाबले चाहिँ हामी सबैजना यहाँ जम्मा भएको थियौँ। यसको साथै अब सेती भाइलाई पनि हाम्रो अध्यक्षजी उद्योग वाणिज्यसँग अध्यक्षज्यूलाई सम्मान पत्र र खाता लगाइदिएर प्रशंसा पत्र प्रदान गरिदिनु होला। हामीले खाता लगाएर लगाइदिएर सम्मान गरिदिनु होला। ल सबैजनालाई धन्यवाद, अन्यथा नलिनु होला। हामीले बहुदेशीयको कार्यक्रम गर्दा गर्दै हामीले यहाँ अर्को कार्यक्रम गर्न पुग्यो। यसो कुनै यो चेक चाहिँ अस्तिको दिनसम्म हाम्रो तयार भएको कारणले यो अहिले एउटा कार्यक्रमको लागि यो दिन पुग्यो र अहिले 100 रकम बढ्न गएको छ। यो पर्सि आइतबार मेरो धन्यवाद उहाँलाई कमी हुन्छ होला। त्यसको निम्ति चाहिँ म तपाईँहरूलाई जति मेरो निम्ति उहाँहरूले दुःख कष्ट गरेर मेरो आर्थिक स्थिति कमजोरीको बारेमा उहाँले बुझेर उहाँले चाहिँ के कुरा बनाएर म स्वास्थ्य शुभ लाभको कामनाको लागि म रसलको पूजा गरिदिनेछु र पूजा गर्छु र गर्नेछु र उहाँहरूको माया सदा रहोस् भन्ने म चाहन्छु र उहाँहरूले धेरै कष्टको लागि धेरै धेरै धन्यवाद।